संपूर्ण प्रभु का जनहरुमा इस बिहानी को समय ख्रीष्ट येशु को पवित्र नाम में जय मसी। आज भी मैं बीच में परमेश्वर को वचन लिएर उपस्थित भइसकेको छु। आज मलाई देश विदेश र विभिन्न ठाउँहरुबाट यो यूट्यूब चैनल हेरिरहनु भएका संपूर्ण प्रभु का जनहरुमा संपूर्ण दाजुभाई तथा दिदीबहिनीहरुमा म अनुरोध गर्न चाहन्छु कि तपाईहरु सबैजनाले आज परमेश्वरको वचनबाट आशिष पाउनुहुनेछ र तपाईहरु सबैलाई यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन भजन संग्रह 34 अध्यायको 7 पदबाट पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको भय मान्नेहरुका चारैतिर परम प्रभुका स्वर्गदूतले रक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरुलाई छुटकारा दिनुहुन्छ। आमेन। परम प्रभु को महिमा होस्। यो दाऊद को भजन में आज हामीले देख्दछौ कि दाऊद एक परमेश्वर को आराधना गर्ने व्यक्ति, परमेश्वर को प्रशंसा गर्ने व्यक्ति र परम प्रभुलाई निरंतर महिमा गरिराख्ने व्यक्ति हुनुहुन्थ्यो। उसको जीवन में थुप्रै त्यस्ता कष्टका कुराहरु, थुप्रै समस्याका कुराहरु हामी देख्दथ्यौ कि ती कुराहरुबाट आज भएर जाँदैखेरि पनि दाऊदले परम प्रभु परमेश्वरलाई आराधना गर्न छोडेन। अनि यो भजन चाहिँ परमेश्वरका भलाईको निम्ति स्तुति गान भनेर यहाँ लेखिएको छ। परमेश्वरले जब भलाई, कृपा, अनुग्रह, दया, सुरक्षा, हामीलाई रक्षाका कुराहरू गर्नुहुन्छ, ती सबै कुरालाई परमेश्वरलाई आराधना गर्नु, परमेश्वरलाई धन्यवाद दिनु एकदमै महत्त्वपूर्ण कुरा हुन आउँदछ। आजको दिन, यो परिस्थिति, यो समय हाम्रो बीचमा छ, जति पनि नराम्रो कुराहरू भइराखेको छ यो विश्वभरि, समस्याका कुराहरू, महामारीका कुराहरू, विभिन्न कुराहरू आज हामी देखिराखेका छौँ, यी कुराहरूबाट भएर आज हामीलाई जानको निम्ति परम प्रभु परमेश्वरले आज हामीलाई यो मौका दिनुभएको छ। तर यसमा हामी एकदमै परमेश्वरमा होसियारी साथ विश्वासमा दरो भएर परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुपर्ने आज परमेश्वरको वचनले हामीलाई भन्दछ। दाऊद आफ्नो जीवनमा भएका सबै कुराहरूबाट विजय पाउनको निम्ति उसले परमेश्वरलाई नै भरोसा गरेको हामी पाउँदछौँ। उसको जीवनमा थुप्रै त्यस्ता समस्याहरू नआएको होइन आयो, तर त्यसको सामना गर्ने शक्ति चाहिँ परम प्रभु परमेश्वरले दिनुभएको छ। यहाँ उसको जीवनको अनुभवमा दाऊदले यहाँ भन्दछ, भजनसँग 34 अध्यायमा यो भर्खरै हामीले आज पढेको वचन चाहिँ यो 7 पदमा छ, परम प्रभु को भय मान्नेहरुका निम्ति परम प्रभुले आफ्ना दूतहरु चारैतिर घेरा लगाउनुहुन्छ उनीहरुलाई बचाउनको निम्ति। आज तपाई र म परमेश्वरमा भरोसा गर्ने, यहाँनिर परमेश्वरको भय मान्ने भन्ने शब्द प्रयोग गरेको छ। परमेश्वरको भय मान्नेहरुले परमेश्वरको ज्ञान गुणका कुराहरु सिक्ने मौका पाउँछ, परमेश्वरलाई राम्रोसँग चिन्ने मौका पाउँछ, किनभने ऊ परमेश्वरलाई चिनेकी कारण परमेश्वरको भयहरु मान्दछ, उसले नराम्रो कामहरू गर्नबाट ऊ टाढै बस्छ। अनि त्यो मान्छे धन्य हो जो परम प्रभु परमेश्वरको महिमा गर्छ, दुष्टहरूको युक्ति र दुष्टहरूको समूहमा बस्दैन, त्यो मानिस धन्य हो भनेर भजनसँगमा लेखिएको कुरा हामी पाउँदछौँ। सम्पूर्ण प्रभुका जनहरू, आज हामीले गर्नुपर्ने कामहरू, परमेश्वरमा हाम्रो भरोसा हाम्रो छ, तर हामीले यो परमेश्वरको वचनबाट हामीले पढेर उहाँलाई आराधना गर्नु, उहाँको प्रशंसा गर्नु। आज यो बिहानको यो दिवसन क्लासमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि परम प्रभु परमेश्वरलाई मैले खोजे, उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा गर्नु। दाऊद यहाँ यही कुरा भन्दछ कि म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ मिलेर उहाँको नाउँ उच्च पारौँ भनेर दाऊदले आज हामीलाई भनिरहनु हुन्छ। हामी सबै एकसाथ मिलेर उहाँलाई प्रशंसा गरौँ, उहाँको नाउँको आराधना गरौँ, किनभने मैले उहाँलाई खोजे र उहाँलाई मैले भेट्टाएँ र उहाँले मलाई जवाब दिनुभयो भनेर दाऊदले भन्नुहोस्। त्यसकारण सम्पूर्ण प्रभुका जनहरू, सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, परम प्रभुलाई खोजौँ, उहाँ नजिक हुँदा नै उहाँलाई भेटौँ र उहाँले हामीलाई सबै कुरामा अनुग्रह दया कृपा गर्नुहुन्छ। त्यसकारण आज बिहानीको समय म तपाईँलाई उत्साह दिन्छु। आजको मुख्य वचन भन्छन् र 34 अध्यायको 7 पद छ, परम प्रभु परमेश्वरको भय मान्नेहरूका चारैतिर परम प्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लगाउँछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ भनेर आज भन्छन् र 34 अध्यायको 7 पदमा लेखिएको छ। आज तपाईँ र मैले बुझ्नुपर्ने, परम प्रभु परमेश्वरलाई हामी चिन्दछौँ, जान्दछौँ र उहाँको सबै कुराहरू हामी याद गरिराखेका छौँ। त्यसकारण आज यस बिहानको समय म तपाईँलाई यही उत्साह दिन चाहन्छु,
कि परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई सबै कुरामा हाम्रो डरहरूबाट उहाँले बचाउनुहुन्छ, यो महामारीबाट पनि उहाँले सुरक्षा अनुग्रह गर्नको निम्ति हामी परमेश्वरसँग विन्ती गर्नु एकदमै महत्त्वपूर्ण कुरा हुन आउँदछ। त्यसकारण आज मलाई विश्वास छ तपाईँहरूले आजको वचनबाट पनि उत्साह मिलेको छ र पाउनु भएको छ भन्ने आशा लिँदै र आज परमेश्वरको अनुग्रह हामीहरूको बिचमा छँदैछ। त्यसकारण हामी पनि एकचोटि सबैजना मिलेर प्रार्थना गरौँ र परमेश्वर हामीलाई सहायता गर्नुहुनेछ। प्रभु हामी तपाईँलाई धन्यवाद आजको यस बिहानीको समय, तपाईँ परम प्रभु परमेश्वर हामीलाई सबै कुरामा अनुग्रह दया कृपा गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने। आज भजनसंग्रह 34:7 पदले भने जस्तै परम प्रभु परमेश्वरको भय मान्यहरूको चारैतिर परम प्रभुले स्वर्गदूतको घेरा लगाउनुहुन्छ, उनीहरूलाई बचाउनुहुन्छ। आज हामीलाई बचाउनको निम्ति तपाईँले स्वर्गदूतको घेरा लगाउनुहुन्छ र हामीलाई सुरक्षा रक्षा गर्नको निम्ति। त्यसकारण आजको यस बिहानीको समय देश विदेशबाट मलाई यो युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दाजुभाइहरूको निम्ति म प्रार्थना गर्दछु, जसको जीवनमा अभाव गति कमीहरू छ प्रभु उहाँहरूलाई आशिष दिनु, जो दुखी छन्, जो निराश छन्, जो गरिब छन् उहाँहरूलाई तपाईँ प्रभुले सम्हाल्नुहोस् प्रभु। यो अवस्थामा मानिसहरूलाई धेरै गाह्रो छ अनि धेरै मानिसहरूले प्रभु यो समयमा दुःख कष्ट पाइरहेको छ, विश्वभरि नै भइरहेको यो महामारीले मानिसहरूलाई दुःख कष्ट र पीडा दिएको छ। यसमा हामी प्रार्थना गर्दछौँ, तपाईँसँग विन्ती गर्दछौँ, यो सबै कुरामा तपाईँ परमेश्वरले सुरक्षा गरिदिनु। आज दाउदको वचनले भजन सङ्ग्रह 34:7 पदले भने जस्तै तपाईँलाई जान्ने, तपाईँको भय मान्ने, तपाईँ परमेश्वरको आराधना गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले सुरक्षाको घेरा लाउनुहुन्छ स्वर्गदूतहरूद्वारा अनि बचाउनुहुन्छ। त्यसकारण आज हाम्रो युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण प्रभुका जनहरूलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले सुरक्षाको घेरा लगाइदिनुहोस् र उहाँलाई बचाइदिनुहोस्। धन्यवाद प्रार्थना सुनि ग्रहण गर्नुभएको लागि यो सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ ख्रिस्त येशूको पवित्र नाम, आमेन। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन यही अन्त्य गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउ। जय मसीह।